नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु कार्यक्रम साहित्य विशेषमा। म आज पनि उपस्थित भइसकेको छु तपाईँहरूकै आवाजको साथी भीम भूषाल। आज कार्यक्रममा म विशेषतः एकजना लेखक जो कावासोती नवलपुरका लेखक हुनुहुन्छ कृष्ण तिवारी, म उहाँको अधुरो प्रेम लिएर उपस्थित भएको छु। आशा छ उहाँको यो लेख कार्यक्रम अवधिभर सुनेर साथ दिनुहुनेछ। उहाँको अधुरो प्रेम यसरी सुरु हुन्छ। भर्खरै एसएलसी पास गरेको जोस असारे मासको सिमसिमे झरीको रुचाइसँगै कलेजको अभिमुखीकरण कार्यक्रममा पुगेँ। धेरै थरी स्कुलका नयाँ अनुहारहरू प्रशस्तै देखिन्थे। सबै आफ्नो मिल्ने साथीहरूको जोडीसँग गफ गर्दै बसेका थिए। उमेरको बेवकुफी भनौँ या साथीसँग छुटिने डर, तैँले के पढ्ने म पनि त्यही पढ्ने, यस्ता हल्लाहरू प्रशस्तै सुन्न सकिन्थ्यो। म चाहिँ सानैदेखि एकान्तमा बस्न रुचाउने मान्छे। मेरा खासै साथीहरू थिएनन्। कसैसँग खुलेर बोल्ने प्रवृत्ति ममा थिएन। खासै साथीहरू पनि थिएनन् त्यस दिन कलेजमा पनि। म एक्लै थिएँ। अभिमुखीकरण सकिएपछि हल्लाखल्ला गर्दै सबैजना बाहिर निस्कँदै कोही क्यान्टिन, कोही चौरतिर छरपष्ट हुँदै थिए। म सुरु घर फर्कन गेटसम्म पुग्दा एउटा आवाज मेरो कानसम्म ठोकियो। एक्सक्युज मी, यो साइकलको चेन बनाउन हेल्प गर न। म कुनै अपरिचित आवाजले झसङ्ग भएँ, किनकि म चिनजानकी मान्छेसँग पनि घुलमिल हुन सक्दिनँ थिएँ। एकदमै गाह्रो हुन्थ्यो। यहाँ त कोही अपरिचितको आवाज आइरहेको थियो। बिस्तारै मुन्टो माथितिर फर्काएर हेरेँ। हल्का कर्ली गरिएको कपाल, छेउतिरको कपाल सिरसिर हावाले बिस्तारै फरफराइरहेको थियो। आँखामा गाजल बाहिरैसम्म लामो पारेर लगाएकी थिए। एकछिन उसलाई हेरेको हेरी भएछु। सायद उसलाई अप्ठ्यारो लागेर हो आवाज आयो, कता हरायो। म हत्ता नपत्त उतिर ध्यान भड्काएर उसको साइकलको चेन बनाउन लागेँ। सकेपछि उसले सोधी, तिम्रो नाम के हो? मैले मसिनो स्वरमा जवाफ फर्काएँ, कृष्ण। अनि तिम्रो? उताबाट जवाफ आयो, राधा। मैले पुलुक्क आँखा पल्टाएर हेरेको देखेपछि उसले भने, मजाक गरेको, मेरो नाम प्रतीक्षा हो। मनमनै सोच्न थालेँ, ओहो कति फरासिली, म किन यसरी खुल्न सक्दिनँ। उताबाट फेरि बोली के भयो, टोलाउन रोग लाग्यो क्या हो? बिस्तारै जवाफ फर्काएँ, होइन। अनि के हो? सोध्न थाली। म उसको बोलीको मिठासमा हराइरहेको थिएँ। लागिरहेको थियो खालि ऊ मात्र बोलोस्, म बोल्न नपरोस्। त्यही पनि छोटो छोटो शब्दमा जवाफ दिइरहेको थिएँ। बिचमा उसले भन्दै थिए, तिमी त कस्तो लजाउने रहेछौ केटा मान्छे भएर पनि। म फिस्ता हाँसेँ। बल गरेर सोधेँ, तिमी कुन सब्जेक्ट पढ्ने हो? उताबाट जवाफ आयो, म्यानेजमेन्ट। तिमी? हत्ता नपत्ता जवाफ फर्काएँ म पनि। एसएलसीमा कति आएको तिम्रो? उसले सोधी। जवाफ फर्काएँ, 86.54%। ओहो कति ट्यालेन्ट रहेछ भाइ, के खान्छौ? उसले जिस्काए। साइन्स पढ्ने निधो गरेर गएको थिएँ, खै कसरी फुस्कियो। ल गएँ है, अब एउटै सब्जेक्ट पढ्ने रहेछौ, भोलि भेटौँला नि भनेर ऊ गई। म घर फर्केपछि पनि खै किन हो उसकै दृश्य आँखा अगाडि नाचिरहेका थिए। उसका स्वरहरू मस्तिष्कमा गुन्जिरहेका थिए। राति निन्द्रा पटक्कै परेन। कति बेला बिहान होला र कलेज जाउँला भन्ने मात्र प्रतीक्षाले त्यो रात काट्यो। बिहान झिसमिसेसँगै उज्यालो हुने बित्तिकै कलेज पुगेँ। उसको पनि बुवाको बिहान अफिसमा छिटो जानुपर्ने भएकाले छोड्न आएका रहेछन्। हिजो मैले साइकलमा देखेँ ऊ आज सेतो सुमो कारबाट प्रतीक्षा झरी। एकछिन मनमा अनेकौँ विचारका सालहरू उत्रन थाले। ऊ कलेजमा पनि कार चढेर आउने। तेरो एउटा खरको झुपडी बाहेक अरू केही छैन त किन यस्तो बेकममा कुनै अपरिचित स्तर नमिल्नेको बारेमा सोचिरहेछस्? मसँग उसलाई देख्नुभन्दा पहिले कुनै अपरिचितलाई मुन्टो उठाएर हेर्ने साहस थिएन। म टाढैबाट उसका भावनाका छालहरूसँगै टोलाएर हेरिरहेको थिएँ। ऊ नजिक आएर भने, हाई। उसको यति शब्द सुन्ने बित्तिकै शरीरबाट चिटचिट पसिना आउन थाले। एउटा ठुलो भूकम्पको कम्पन आए चाहिँ मेरो शरीरका अङ्गहरू काँपिरहेका थिए। तिमीलाई सन्चो छैन हो? ऊ बोली। बिस्तारै उसले मेरो निधारतिर हात लम्काई। सायद ज्वरो नाप्न चाहन्थे। म उसको हत्केलाको स्पर्शले झनै तरङ्गित भएँ। ए ज्वरो त हैन्छ है, जाम क्लासतिर। म पनि अब साइन्स पढ्दिनँ भन्ने सोचेर क्लासतिर लम्केँ। कलेजमा बिस्तारै उसँग घुलमिल हुन थालिसकेको थिएँ। हामी एउटै बेन्चमा बस्थ्यौँ। कलेजका केटाहरू हामीलाई एकअर्काको नाम लिएर खुब जिस्काउँथे। म अरूसँग खासै घुल्न नसके पनि उसको नाम लिएर जिस्काउँदा मनमा नै खुसी लाग्थ्यो। त्यही पनि उसलाई अप्ठ्यारो पो लाग्ने हो कि भनेर म उसको अघि अरूले जिस्काउँदा बाहिर नबोली रिसाएको भान पारिदिन्थेँ। उसलाई जिस्काउँदा चाहिँ ऊ एक अलग किसिमको हाँसोले टारिदिन्थे। ऊ म प्रति के सोच्थे थाहा थिएन, तर सायद जुन भावना ममा ऊ प्रति आउँथ्यो त्यो सायद प्रेम नै थियो। तर उसलाई भावना व्यक्त गर्ने साहस मसँग थिएन।
अक्सर क्लासका केटाहरू हाम्रो मित्रता देखेर जल्थे या उनीहरूलाई जिस्काउन मजा आउँथ्यो। उनीहरू मलाई निकै जिस्काउँथे। साले हेर्न क्या लाटो छ, त्यही पनि केटीसँग बस्छ, त्यसले नि क्या भाउ दिन्छ यार यसलाई। कहिलेकाहीँ यस्ता शब्दहरू कक्षामा साथीहरूबाट सुन्दा लाग्थ्यो जाउँ कि पुरै कक्षा कोठाको अगाडि उसँग मेरो भावना पोखिदिउँ। तर यसको लागि साहस बटुल्न मेरो लागि समुद्रमा मोतीको दाना उब्जाउनु जत्तिकै असम्भव थियो। बस एउटा अझै अर्को डर आयो, कतै यही मिठो मित्रता पनि टुट्ने त होइन। दिनहरू बित्दै थिए, म कक्षामा बोल्ने भनेको प्रतीक्षासँग मात्र। उसँग यति घुमिल भइसकेको थिएँ कि सारा भावनाहरू म उसँग खुलेर बताउन सक्ने भइसकेको थिएँ, सिवाय प्रेम। अलिअलि कुरा उसको साथी मिनासँग पनि हुन्थ्यो। दिनहरू बित्दै थिए, भ्यालेन्टाइन डेको दिन आयो। प्रतीक्षाले मलाई एउटा खाली कोठामा बोलाई, म तिमीलाई केही भन्न चाहन्छु, तिमी मलाई मन पराउँछौ हो? उसले प्रश्न गरी। मलाई कता कता डर लाग्यो, त्यही पनि अवसर थियो। उसकै माध्यमबाट भए पनि आफ्ना भावनाहरू पोख्ने बिस्तारै जवाफ फर्काएँ। अनि आजसम्म मलाई किन भनेनौ त? उसले यस्तै अनेकौँ प्रश्नमाथि प्रश्न गर्दै थिए। जब मन पराउँछ भन्न नसक्नेले अब हग डे, किस डे कसरी मनाउँछौ नि, मसँग ऊ जिस्काउँदै थिए। साला जे पर्ला पर्ला भनेर भनिदिएँ, आई लभ यु प्रतीक्षा। ऊ सायद मेरो अङ्गालोमा बाँधिन आउँदै थिए। एक्कासी पाले दाई आएर ढोका तिर्साए, हामी हत्त न पत्त त्यहाँबाट बाहिर गयौँ। त्यही पनि खुसीको सीमा थिएन। मसँग मेरो एकतर्फी प्रेम दुईतर्फी भएको थियो। ऊ बारम्बार भन्थे, हेर हेर्दै त सोझो छौ नि, मलाई छोड्न पाउनौ नि, हाम्रो त जात पनि मिल्दैन। म छेत्री, तिमी बाहुन। तिम्रो परिवारले नस्वीकार्ने पो हो कि मलाई ऊ गुनासो गर्थे। म घरको एक्लो छोरो, आमा बाबाको मेरो कुरा आजसम्म कहिले टालेका छैनन्। तर तिमी एक धनी परिवार कि छोरी, तिम्रो परिवारले मलाई स्वीकार्ला त? मनमनै सोच्थेँ। बिस्तारै +2 पनि सकियो। ऊ सिए पढ्न भनेर बेङ्गलोरका लागि लाग्न थाली। मेरो चाहिँ आर्थिक अभावले गर्दा मैले पढाइ रोक्नु पर्यो। ऊ टाढा थिए तर पनि मेरो दिमागभरि थिए, मुटुभरि थिए। एकपल पनि छुटिएर बस्न गाह्रो पर्ने दिनहरू निकै खल्लो लाग्न थाल्यो। भिडियो कलमा कुरा त हुन्थ्यो, त्यही पनि मन भनिन्थेन। दिन कटाउन पनि अनि घरमा यसो सहयोग होस् भनेर मैले ग्यारेजमा एकाउन्टेन्टको काम गर्न थालेँ। 9,000 दिन्थ्यो एक महिनाको, तर उसलाई फोन गर्दा गर्दै सकिन्थ्यो। उसको सिएको कोर्स पनि लगभग 5 वर्षमा सकिने बेला हुन लागेको थियो। ऊ नेपाल आएकी थिए। मिनाले कतै घुम्न जाउँ भनेर प्लान गर्दै थिए। मलाई केही विशेष कामले पोखरा जानु थियो। पोखरा घुम्न जाने प्लान बन्यो। हामी त्यही बेलुका फर्कन अबेर भयो। उसँगै सिए पढ्ने साथीको घर रहेछ पोखरामा। उसले सँगै पढ्ने साथीलाई कल गरेर मेरो बाबालाई फोन गरेर हाम्रोमा बसे भन्दै है भनेर उसले एउटा होटेलमा रुम बुक गरे अनि प्रतीक्षा हामी दुई रुममा बस्यौँ। मैले सक्न नपाउँदै उसले मेरो कान तान्दै भन्न थाले, सिए बन्न लागेको देखेनौ र पैसा जोगाउन आउँछ नि मलाई, त्यही पनि तिमी जस्तो सोझोले मलाई के नै गरौला र? ऊ जिस्काउँदै थिए। हामी त्यो रात एउटै कोठामा बितायौँ। म चाहन्थिनँ, तर उसकै ढिपीमा हामीले एकअर्कासँग शरीर पनि स्वाट्यौँ। ऊ निर्धक्क थिए। आफ्नो बिहे गर्ने उमेर पनि त भइसकेको। अब मेरो सिए सकेपछि बिहे गरिहाल्छौँ नि। अब 1 महिना त छ। म इक्जाम सकेर फर्कन्छु अनि हामी बिहे गर्नुपर्छ है भन्दै ऊ यसरी नै मसँग कुरा गर्दै थिए। पर्सिपल्ट ऊ आफ्नो फ्लाइट भेट्न काठमाडौँ गई। हाम्रो म्यासेन्जर भाइबरमा कुरा गर्दै दिनहरू कट्दै थिए। अब मलाई घर बनाउनु थियो। प्रतीक्षासँग बिहे गरेपछि म यस्तो 9,000को जागिरले कसरी जिन्दगी चलाउन सक्छु र? कहिल्यै माटोमा नटेकेकी ऊ मेरो झुपडीमा कसरी रहली भन्ने सोचले खाडी भए पनि जानुपर्छ भन्ने विचार गर्दै थिएँ। म पासपोर्ट बनाउन भनेर काठमाडौँ जाँदै थिएँ, ग्यारेजको एउटा स्कुटी लिएर। नारायणगढ मोरिङ पुग्न भ्याउँदा नभ्याउँदै एक होल बाइकमा मान्छेहरू आएर मलाई घेरे। दुईजनाले मेरो स्कुटी रोकेर च्याप्प हात समाए अनि अर्कोले रुमालमा खै के औषधि जस्तो सिसा दलेर मुखमा अड्यायो। म बेहोस भएँ। अब होस आयो। जब होस आयो मैले आफूलाई एउटा अँध्यारो कोठाभित्र पाएँ। मलाई बाँधिएको थियो। होस आउने बित्तिकै एउटा लामो कपाल पालेको झ्याङरङ्ग परेको मान्छे आयो। झ्याङ्गो थियो। म काँपिरहेको थिएँ। डराएरै भए पनि सोधेँ, मलाई यहाँ किन ल्याएको? उसले थर्काउँदै भन्न थाल्यो,
होटेलमा अर्काकी छोरीसँग रात बिताउँदा के हुन्छ भन्ने सोच त हतारो थिएन। अहिले चाहिँ किन हतारो मसँग भए? कसरी थाहा पायो यो मान्छेले? कतै यही कुराले प्रतीक्षालाई गाह्रो पर्ने त होइन भनेर हिम्मत जुटाएर सोधेँ। म उसको अङ्कल हुँ। ऊ बोल्यो, हामी बिहे गर्ने नै हो, अब यसमा के समस्या छ? मैले भ्याउँदा नभ्याउँदै ऊ गर्जियो। बिहे? त्यो पनि प्रतीक्षासँग? आफ्नो औकात हेरेछस् तैँले? प्रतीक्षाको सम्पत्ति कति छ थाहा छ? त जस्तो 2 कौडीको औकात नहुनेले प्रतीक्षाको सपना देख्ने? भन्, अब छोड्छस् कि नाइ उसलाई? छोड्छु नभनेसम्म उसले त्यहाँबाट छोडिदिने लक्षण नै देखिएन। मैले नजादिने पारामा आफ्नो कुरा मानेझै गरेर बाहिर निकाल्न अनुनय विनय गरेँ। उसको खुट्टा ढोगेँ। अब प्रतीक्षालाई सधैँको लागि बिर्सने र उसँग फोन भेटघाट नगर्ने शर्तमा उसले मलाई बाहिर निकाल्यो। म आफैले काम गर्ने गरेको ग्यारेजको एउटा कोठा कसरी? ओहो, ग्यारेजको मालिकले नै उसको घर भाडामा लिकेको रहेछ। उसैसँग मिलेर मलाई त्यहाँ पुर्याइएको रहेछ। त्यस दिनबाट मलाई कामबाट पनि निकालिदियो। मसँग अब केही थिएन, न काम न प्रतीक्षा। म निराश मुख लिएर घर फर्केँ। घर पुग्दा नपुग्दा एउटा नयाँ नम्बरबाट फोन आयो। प्रतीक्षाले गरेकी रहेछ। तिमीसँग एकदम जरुरी कुरा गर्नु छ, मलाई छिटो भेट है भन्दै थिए। म नेपाल आएको छु। म नचिने चाहिँ गरेर कुरा टार्न खोज्दै थिएँ। उसले अलग्गै लहोजमा बोल्न थाले। तिमी ठिक त छौ? कसरी इग्नोर गर्यौ? कृष्ण, म प्रेग्नेन्ट छु। म प्रतीक्षा, तिम्रो प्रतीक्षा। ऊ भक्कानेर छोडेर रुन थाल्यो। म छाँगाबाट खसी जस्तै भएँ। बोल्दा बोल्दै मेरो मोबाइल हातबाट झऱ्यो। मलाई चक्कर लाग्न थाल्यो। भगवान्, तिमीले मलाई कुन धर्म सङ्कटमा पार्यौ? हत्तनपत्त मोबाइल उठाएर मैले भने, भोलि कता हुन्छौ? भोलि त्यो नारायणी रिभर साइडमा आऊ न, त्यहीँ कुरा गरौँला नि भनेर उसले फोन राखी। म राति निदाउन पटक पटक पोल्टी फिरिरहेको थिएँ। साला, यो माया भन्ने चिज पनि अनौठो छ। नभए पनि निदाउन दिँदैन। भए पनि मैले उसलाई भेट्न नगए कतै उसले गलत कदम उठाउने त होइन? फेरि अर्को डरले, कतै मलाई नि मान्छेले देखे भने? रातभर मस्तिष्कमा प्रेम र डरको युद्ध चलिरह्यो। निष्कर्षमा म उसलाई भेट्न नगई मनले मानेन। अगाडि आउँदा आउँदै उसले अङ्गालोमा झम्टेर रुन थाले। कृष्ण, हामी बिहे गरौँ। मेरो बाबाले अर्कै केटासँग बिहे गरिदिने फिक्स गरिसक्नु भएको छ। म तिमी बिना बाँच्न सक्दिनँ। बिहे? कसो? कोसँग? मैले सोधेँ। उसले मोबाइल निकालेर फोटो देखाए। उसँग नभेट्ने बाचा गराएको उही अङ्कलको छेउमा एउटा केटा थियो योसँग। मैले सोधेँ, यो मान्छे तिम्रो अङ्कल होइन? नाइ, यो मेरो बाबाको बिजनेस पार्टनर। अनि उहाँकै छोरासँग मेरो बिहे गरिदिन लाग्या। ऊ रोई। यो केटा मलाई सानैदेखि मन पर्दैन कृष्ण। मेरो पेटमा तिम्रो बच्चा छ। न उसलाई भन्न सक्छु, न तिमी बाहेक अरूको बन्न सक्छु। अब हामी बिहे गरौँ कृष्ण। म केही बोल्न नै सकिनँ। म साहस बटुलेर सिधा प्रतीक्षाको बाबासँग कुरा गर्छु भन्दै सम्झाएर म घर आएँ। भोलि फोन गरेर मलाई प्रतीक्षाले बाबाले तिमीलाई भेट्न बोलाउनु भएको छ भनेर घर बोलाए। ममा केही आशाका त्यान्द्राहरू पलाएका थिए। घर बोलाएपछि पक्कै पनि हाम्रो प्रेम स्वीकार हुनेछ भन्ने विश्वासले त्यो दिन हल्कासँगै काट्यो। भोलिपल्ट बिहान 11 बजेको टाइममा म लोकल बस चढेर कावासोतीबाट भरतपुर पुगेँ। प्रतीक्षाको घर हामीले +2 पढेको कलेजबाट अलि पर थियो। मलाई भेट्न मुस्किल परेन। मैले बाहिर रिङ बजाएँ। ढोका खुल्यो। मेरो घर अनि प्रतीक्षाको घर। म कल्पना गर्न थालेँ। मेरी प्रतीक्षा कसरी रहली त्यो चुहिने सानो मुनि। खेर पहिला आफ्नो बनाउनु छ उसलाई। प्रतीक्षाको बाबासँग फेस टु फेस यो पहिलो पटक थियो। नमस्ते अङ्कल, यति भनेर मैले शिर निहुराएँ। सोफामा बसेर उहाँले प्रश्नहरू सोध्न थाल्नुभयो। अनि पढाइ कति छ नि बाबुको? 12 पास। प्रतीक्षासँगै पढेको। अनि के गर्छौ? अब खाडी जाने सोचमा छु। अस्ट्रेलियाको पिआर होल्डरसँग प्रतीक्षाको बिहे फिक्स भइसकेको थियो। तिमी पनि एउटा काम गरिदिन्छौ भने एक पटक सोच्न सकिन्छ। हुन्छ। त्यो समय मैले प्रतीक्षा बाहेक अरू केही देखेको थिएन। त्यसैले मैले हुन्छ भनिदिएँ। केही सामान छ काठमाडौँसम्म पुर्याउनु पर्ने, लगिदेऊ न बाबु। अहिले मेरो व्यस्तताले गर्दा भ्याएको पनि छैन। उहाँले भ्याउँदा नभ्याउँदै बोले जाबो पनि। म बोलेँ, यदि जाबो पनि
म गर्न सक्दिनँ होला त? उहाँले मलाई एउटा कालो झोला र फोन नम्बर अनि ठेगाना लेखेको कागजको टुक्रा दिनुभयो। म भोलि बिहानै प्रतीक्षाको स्कुटी लिएर सामान लिएर काठमाडौँ लागेँ। बाटोमा पुलिस जाँच थियो। मेरो झोला चेक गर्दा 4-5 थरी ड्रग्सका प्याकेटहरू झोलाभरि निस्के। त्यो पुरा हुन नपाउँदै मोबाइलमा SMS आयो, गुड लक फर योर अपकमिङ फ्युचर, प्रतीक्षाको बाबा भनेर। मेरो डरले सीमा नागिसकेको थियो। मलाई चौकीमा लगेर अनेकौँ सोधपुछ गर्न थालियो। म उहाँको नाम जोड्न खोज्दै थिएँ। उहाँ जस्तो समाजको एउटा भलाद्मी मान्छेलाई आरोप लगाउने मान्छे झनै लाठीको वर्षाहरू बर्सन थाले। मेरो अलिकति भएको 1 कट्ठा जमिन पनि मलाई चौकीबाट निकाल्दा सकियो। म बाहिर आउँदा प्रतीक्षाको बिहे सकिसकेको रहेछ। मलाई मोबाइल जब दियो तब पुलिस रिप्लाई, कृष्ण कता छौ? छिटो आऊ न, बाबा त मान्नु भएको छ त, हाम्रो बिहेको लागि भन्दै 50 भन्दा बढी SMS आएको रहेछ। वाह भगवान्, तैँले क्या भाग्य रचिस् मेरो। मलाई पल पल प्रतीक्षाको यादले तडपाउँथ्यो। काम गरौँ जागिर थिएन, विदेश जाउँ पैसा थिएन। म बिस्तारै प्रतीक्षाको बिहे, घरको खस्कँदो आर्थिक परिस्थिति र आफ्नो पीडाले डिप्रेसन, एन्जाइटी र प्यानिक अट्याकको शिकार हुन पुगेँ। जिन्दगी निकै फिक्का लाग्न थालिसकेको थियो। म भगवानमा एकदमै आस्था राख्ने मान्छे। मैले भगवान छन् भन्ने विश्वास पनि गुमाइसकेको थिएँ। मैले पटक पटक प्रतीक्षालाई कल गर्न खोजेँ तर लागेन। फेसबुक, भाइबर, इन्स्टाग्राम जताततै म ब्लक थिएँ। मलाई डिप्रेसनले यस्तोसम्म अवस्थामा पुर्यायो कि मलाई साइक्याट्रिक वार्डमा 1 महिनासम्म बस्नु पर्यो। पछि रेगुलर चेकअप गर्न आउने शर्तमा मलाई डिस्चार्ज गरियो। मलाई निदाउन औषधि चाहिन्थ्यो। केही मात्रामा भए पनि डिप्रेसनका गोलीहरूले बस मलाई शान्त त बनाउँथे, तर प्रतीक्षाको यादहरू रोक्ने औषधि मलाई साइक्याट्रिकबाट नै निकाल्न सकिरहेको थिएन। गरिब परिवारको छोरो, एक्लो छोरो, 24 वर्ष भइसक्दा समेत केही गर्न नसकेको त्यो पीडामाथि प्रतीक्षासँगै बिताएका पल पल आउने यादहरूले मैले जिन्दगीदेखि हार खाइसकेको थिएँ। कयौँ पटक आफैलाई चोट पुर्याउने कयौँ गतिविधि गरेँ, त्यो अहिले मलाई आफैलाई याद छैन। मलाई घरबाट बिहेको दबाब आउन थाल्यो। अब कति दिन उही प्रतीक्षा भन्दै बस्छस्? ऊ त अरूपी भइसकी। तैँले चाहेर पनि अब ऊ तेरी हुन सक्दिन। पटक पटक मलाई सम्झाउने कोसिस गर्थे मेरा आफन्तहरू। मैले बाबा आमाको कुरा टाल्न नसकेपछि बिहे पनि गरेँ, प्रकृति नाम गरेकी केटीसँग। बिहेपछि प्रकृतिलाई पनि मेरो सकथुक भनिदिएँ। उसले केही भनिन। पास्टलाई छाडिदिनुहोस् कृष्ण, मलाई तपाईँको इतिहाससँग मतलब छैन। अब तपाईँ अनि म मिलेर जिन्दगी अगाडि बढाउनुपर्छ। मलाई प्रकृतिले रेगुलर चेकअपको लागि लान्थे। मेरो घरको निम्ति एउटा नारी भएर निभाउनुपर्ने कर्तव्यभन्दा पनि धेरै गर्थी ऊ। जति नै होस्, प्रकृतिप्रति प्रतीक्षाको जस्तो प्रेम मबाट कहिले पलाउन सकेन। सायद म मध्यरातमा पनि बरबराउँदो रहेछु प्रतीक्षाको नाम लिएर। उसलाई कति पीडा हुन्छ त्यो कुराले म अनुमान लगाउन सक्थेँ, तर मैले रहरले त्यो सब गरेको थिइनँ। एउटी नारीले सब थोक सहन सक्छे, सब थोक बाँड्न सक्छे, तर आफ्नो जीवनसाथीले एक प्रेमीलाई गर्ने प्रेम आफैलाई मात्र गरोस् भन्ने चाहन्छे। म आफ्नो लोग्नेलाई आफू बाहेक अरूको नाम नलिगोस् भन्ने चाहन्छे। यति बुझ्दा बुझ्दै पनि परिस्थितिले मलाई बाध्य गराउँथ्यो। त्यही पनि मलाई ठिक गराउन प्रकृतिले कुनै कसुर बाँकी छोडिन। म बिस्तारै हल्का हुँदै पनि गएको थिएँ। जब अन्तिम फलोअपमा मलाई अस्पताल लगेकी थिए प्रकृतिले, साइक्याट्रिक वार्डमा मैले प्रतीक्षालाई देखेँ। ऊ सेतो कुर्तामा थिए, कपाल जिङ्रिङ्ग थिए। पहिलेकी प्रतीक्षा र अहिलेकी प्रतीक्षामा मैले धेरै फरक देखेँ। सायद उसले मलाई देखियो, उसले आफ्नो सुन्नीको पल्लुले मुख ढाके मैले नदेखोस् भन्ने चाहन्थे सायद। मैले उसको नजिक गएर बोलाएँ, प्रतीक्षा। ऊ झस्की। तपाईँ को हो? उसले नचिने गरी प्रश्न गर्न थाले। म कृष्ण, तिम्रो कृष्ण। मेरो शब्द भुइँमा खस्न नपाउँदै उसले को कृष्ण भनेर झर्कन थाले। म त्यहाँबाट फर्कन खोज्दै थिएँ। प्रतीक्षाले नै बोलाइ, कृष्ण बिहे गरेछौ, बधाई छ। म भन्दा निकै धेरै माया गर्ने पाएको छौ भन्ने सुनेको थिएँ। मैले यी शब्दको वास्ता नै गरिनँ। प्रकृति त्यहीँ थिए। त्यही पनि मैले सोधेँ, तिमी यो अवस्थामा कसरी पुग्यौ? मलाई बिहे गरेको होइन रहेछ कृष्ण। त्यसले मेरो बाबाको सम्पत्तिमा आँखा गाडेको रहेछ। सबथोक आफ्नो नाममा पर्यो अनि मेरो पेटमा तिम्रो बच्चा छ भन्ने थाहा पाएपछि मलाई डिभोर्स दियो। भएको सबथोक हडप्यो। म नेपाल फर्केँ। बाबाले यो सब सहन सक्नु भएन अनि सुसाइड गर्नुभयो। तिमीसँग निकै रिस उठेको थियो मलाई। बाबालाई मनाएर नआएपछि 3 वर्ष तिम्रो रिसको भुमरीमा फसेँ।
भुमरीमै बसेँ। पछि बाबाले सुसाइड नोटमा सप्तुक लेखी छाड्नु भएको रहेछ। मैले तिमीलाई चिन्न नै सकिनँ कृष्ण। ऊ झन् रोएर बोल्न थाले। म डिप्रेसनको शिकार भएँ। तिम्रो बच्चा अनाथ आश्रममा छ। एउटा बुवा बिना एक्लै आमा भएर बाँच्न निकै गाह्रो रहेछ यो समाजमा। मलाई तिमीले छोडेपछि बिहे बिना कि आमा भनेर थुक्थे गाउँभरि। बाबालाई त खाई अब गाउँका कोलाई खाने हो। यो अलक्षिनाले यस्ता शब्दहरू कहीँ बसाइसकेको छु मैले। मिनाले मलाई तिम्रो हरेक कुराहरू फोन गरेर भन्ने गर्थे। तिमी सिएको युनिभर्सिटी टपर, त्यो पनि बेङ्गलोरको एक टप युनिभर्सिटीबाट यसरी हार खाने हो त? म सम्झाउँदै थिएँ। उसले भन्न थाली, म जागिरको लागि जहाँ जान्थेँ यही कुराले गर्दा मलाई दिन थिएन। चरित्रहीनको ट्याग लागेको थियो मलाई। ऊ घुक्क घुक्क गर्दै रोँदै थिए। बाबुलाई टोक्नेले अफिसमा राखेर पनौती लाग्छ यस्तो जवाफ पाउने गर्थेँ मैले। ऊ झन् रुन थाली। मैले पनि मलाई भेट्न किन आएनौ त? मैले सोधेँ। तिमीले बिहे गर्यौ, कसैको बनाऊ घर भत्काउनु थिएन। प्रकृति पनि म जस्तै एउटी केटी मान्छे हो। म एक नारी भएर नारीको घर भत्काउन कसरी आऊँ? प्रकृतिले आएर सम्झाउन थाले। दिदी, तपाईँको साथमा हामी छौँ, तपाईँ नआत्तिनुहोस्। प्रकृतिले प्रतीक्षालाई ढाडस दिँदै थिए, तर आँखाभरि आँसुका पनि ससर्किरहेको प्रश्रय देखिन्थ्यो। म ठुलो दोधारमा थिएँ। प्रकृति चाहन्थे प्रतीक्षा हामीसँगै घर जाओस्, तर प्रतीक्षा मानिन। हामी घर फर्कन बाहिर निस्क्यौँ। बाहिर सडक पार गर्दै गर्दा एउटा कार बाङ्गो ट्याङ्गो गर्दै आयो। प्रतीक्षा गर्दै थिए। एक्कासी बाटोबाट आइरहेको कार ठोकियो प्रतीक्षामा। रक्ताम्य भएर भुइँमा ढले। प्रकृतिको पेटमा ठोकियो। धन्न उसलाई धेरै चोट लाग्न पाएन। कारबाट उही प्रतीक्षाको लोग्ने निस्केर भन्न थाल्यो, प्रोपर्टीको लागि लड्छु भनेर नसोच्नु। ऊ फरार भइहाल्यो। हामी प्रतीक्षालाई छिटो एम्बुलेन्स बोलाएर अस्पतालतर्फ फर्कायौँ। प्रकृति सकी नसकी बल गरेर एम्बुलेन्समा प्रतीक्षालाई उठाउन मद्दत गर्दै थिए, एउटा घायल शरीर लिएर पनि। वाल्मीकि अनाथ आश्रम क्षेत्री हाम्रो प्रेमको निशानी। प्रतीक्षा बेहोसीमा बरबराउँथे। हामीले अस्पताल त छिट्टै पुर्याएका थियौँ। कैयौँ पछि भेटिएकी प्रतीक्षा अब छिट्टै ठिक होस् भन्ने एउटा झिनो आशा बोकेर हामी बाहिरै केही बेर उभियौँ। तर अफसोस, अस्पतालमा पुगेको केही बेरमै प्रतीक्षाले सास छोडी र डाक्टर आएर सुस्केर हाल्दै भन्न थाल्यो, सरी, सी इज नो मोर विथ अस। म बेहोस भएँ। त्यसपछि त्यहाँ के भयो मलाई थाहा थिएन। होस आउँदा म प्रकृतिको काखमा थिएँ। होस आउन नपाउँदै मैले सोधेँ, प्रतीक्षा कहाँ छ? प्रतीक्षा खै? म पागलसरी बरबराउन थालेँ। जताततै प्रतीक्षासँग अस्पतालदेखि बाटो र बाटोदेखि अस्पतालको बिचमा भएका दृश्यले मेरो आँखालाई अलमलाइरहेका थिए। मलाई प्रतीक्षाको मात्र किन यति खुल्दुली भइरहन्थ्यो? आखिर चोट प्रकृतिलाई पनि लागेको थियो। प्रकृतिले जवाफ फर्काई, उसको पोस्टमार्टम हुँदैछ। अनि तिमीलाई कस्तो छ? मलाई ठिक छ। तर ऊ अकमकाई, तर के? तर म अब कहिले आमा बन्न सक्दिनँ कृष्ण। ऊ रुन थाली। मेरा काँधमा आफ्नो अनुहार राखेर मैले त्यो अवस्थामा पनि सपथुक बिर्सेँ। यहाँ प्रकृतिमा पनि प्रतीक्षाकै छवि देखेँ। थाहा भएन। एकपटक जोडले मेरो अँगालोमा बाँधेँ मैले उसलाई। एकछिन पछि छोड्न खोज्दै थिएँ। उसले झन् जोडले मलाई समाते। बिहेको 3 वर्षपछि म उसको समीपमा यसरी पहिलो पटक आएको थिएँ। ऊ सायद मलाई घन्टौँसम्म यसरी नै बाँधेर राख्न चाहन्थे। त्यही पनि मैले मुख फोरेरै भने, प्रतीक्षा। प्रकृति झस्की, ह? उसले आफ्नो चुन्नीको आँचल उठाएर मेरो पनि उसको दुवैको आँसु पोछिदिए। म एक मनले सोच्न थालेँ, प्रकृतिले मलाई प्रतीक्षाले भन्दा धेरै माया गर्छ। तर त्यो मन किन प्रतीक्षातिर मात्र जान्छ? मस्तिष्कले जवाफ फर्कायो, किनकि त उसलाई प्रेम गर्छस् हृदयदेखि। अनि जे मलाई प्रकृतिले गर्छ त्यो चाहिँ प्रेम होइन। मस्तिष्कबाट उत्तर आएन। उल्टो एउटा प्रतिप्रश्न फिर्ता आयो, अनि प्रतीक्षालाई यसरी न्याय हुन्छ त? अनि प्रकृतिलाई? यस्ता विचारमा
विचारका द्वन्द्व मनमनै हुँदै थिए। घरमा एक्कासी पुलिसको गाडी प्रतीक्षाको लास लिएर आयो। मानिसहरू जम्मा भए। मेरो आँखाबाट भरभर आँसु झर्दै थिए। प्रकृति पनि बलिन्धारा आँसु पुस्दै मलाई सम्हाल्न खोज्दै थिए। जुन हातले प्रतीक्षाको सिउँदोमा सिन्दुर भरिदिने सपना देखेको थिएँ, तिनी हातले आज उसको दाग बत्ती। प्रतीक्षासँग बिताएका पलहरू, सबै सपनाका कङ्कालहरू उसको चिहानसँगै खरानी भएर उडे केही पलभरमै। प्रतीक्षा प्रतीक्षा प्रतीक्षा। मेरो बाबा आमा आजित भइसकेका थिए। अब मरेर जाने के माया प्रकृति छ त तेरो निम्ति। तर प्रतीक्षाको कुरालाई लिएर प्रकृतिले मलाई कहिले केही नराम्रो भनिन। उसले मलाई उल्टै ढाडस दिन्थे। ऊ सम्झाउँथे, कृष्ण, छोडेर जानेहरूको लागि कति दिन यसरी बस्नुहुन्छ? हामी सबैजना छौँ त तपाईँको निम्ति। अलि दिनपछि प्रकृति मामा घर जान्छु भनेर गई। केही दिन म घरमा एक्लै थिएँ। प्रतीक्षाकै यादमा टोलाएर बस्थेँ। म मानिसहरूसँग कुरा गर्न नै मन पराउँदिन थिएँ। यो त कस्तो इन्ट्रोभर्ट टाइपको छ, के कुरा गर्नु भनेर अरू पनि मसँग टाढिन खोज्थे। हुन त मेरो सानैदेखिको स्वभाव कसैसँग खासै नबोल्ने खालको थियो। त्यही पनि म प्रतीक्षाको बिहे भएदेखि झन् अलिअलि पनि नबोल्ने खालको भएको थिएँ। सायद प्रकृति हुँदी हो त यो परिस्थिति आउन नै दिने थिएन होला। 15 दिनपछि साथमा एकजना 2-3 वर्षकी पिच्ची लिएर घर फर्की। ठ्याक्कै नाक मेरो जस्तै अनि अनुहार र शरीर प्रतीक्षाको जस्तै भएकी बच्चा। ओहो, मेरो निम्ति एउटा उपहार थियो प्रतीक्षाले छोडेर गएको। प्रकृतिले मेरो घरमा मेरो आधा खुसी फर्काइदिए प्रतीक्षाको सम्झनामा। प्रकृति मामा घर गएकी होइन छ। 15 दिन लगाएर वाल्मिकी आश्रम खोजेर बच्चा एडप्ट गर्नुपर्ने सम्पूर्ण प्रक्रिया पुरा गरेर ल्याएकी रहेछ। मेरो अनि प्रतीक्षाको प्रेमको निशानी कृपा। हामी त्यसपछि अहिले एउटा परिवार, प्रकृति, कृपा अनि म र मेरो बाबा आमा छौँ। प्रकृतिले प्रतीक्षाका फोटाहरू निकालेर भित्ताभरि सजाइसकेकी छे, मेरो र प्रतीक्षाको समेत। कृपालाई पनि आजसम्म उसले आमा नभएको आभास हुन दिएकी छैन। प्रकृतिले प्रतीक्षाको जन्मदिन मनाउँछे हर साल। उसका तस्बिरहरू पूजा कोठामा पनि सजाएकी छे। ऊ प्रतीक्षा र मेरो प्रेमको पूजा गर्छे दिनदिनै। प्रकृतिले मेरो निम्ति के गरिन, सबथोक गरी। बदलामा मैले उसलाई जाबो प्रेम पनि दिन सकिन। हेर्दा अहिले मेरो परिवार पूर्ण छ, तर प्रेम मनबाट नै भन्नुपर्दा अधुरो नै छ। म चाहन्छु प्रकृतिले नै यो संसारभरिका सारा खुसी उसले नै पाओस्, तर पलभरमै बिर्सन्छु कि ऊ मेरो श्रीमती हो। जब प्रतीक्षाको यादले मलाई हर पल तडपाउँछ, म अहिले डिप्रेसनमा पनि छैन, जसको श्रेय एकमात्र एक प्रकृति हो। म प्रकृतिको मन राखिदिनकै निम्ति उसलाई प्रेम गरे चाहिँ गर्छु, बाहिरी देखावटीपनको निम्ति। तर प्रेम जुन मुटुबाट गरिन्छ त्यो त्यसमा मैले प्रतीक्षाको ठाउँमा प्रकृतिलाई कहिल्यै प्रतिस्थापन गर्न सकेको छैन र मलाई लाग्दैन पनि कि यो जुनीमा त्यो कुरामा सम्भव हुनेछ। हामी तीनबीचको प्रेम पूर्ण छ, तर आफैमा अधुरो। मात्र फरक छ त बाहिरी देखावटीपनको र साँचो प्रेमको। म कर्तव्य ठान्छु प्रकृतिलाई प्रेम गर्नु, तर बस मुटुहरू आज पनि प्रतीक्षाकै निम्ति धड्किन्छन्। मलाई थाहा छ मैले प्रकृतिलाई अन्याय गरेको छु। त्यही पनि यो मन भने, तर पनि यो मन भन्ने चिज अनौठो हुँदो रहेछ। जुन कुरा भाग्यमा हुँदैन त्यो कुरा पाउनको निम्ति मरिमेट्दो रहेछ, चाहे त्यो पलभरमै विलीन हुने सपना किन नहोस्। प्रकृतिको म प्रतिको प्रेम अनि मेरो प्रतीक्षा प्रतिको प्रेम एउटा सदाबहार बहाव चाहिँ बनेर बगिरहेछ। एउटा अधुरो प्रेमको नदी चाहिँ बनेर, जुन कहिल्यै मर्ने छैन, कहिल्यै सुक्ने छैन, हिँडिरहनेछ अनजान पाइलाहरूसँगै, कहिल्यै आफ्नो गन्तव्यमा नपुग्ने गरी।